सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। अहिलेको परिस्थितिमा सडक सडक सञ्जालबाट हरेक गाउँ हरेक टोल जोडिनुपर्छ। एउटा सानो बिरामी भयो भनेपछि पनि हिजोको 17-18 शताब्दी जस्तै ढोकामा बोकेर हुन उपलब्ध हुन नसकेको अघि अञ्चल अस्पतालको कुरा आयो। अब हामीले अञ्चल अस्पताललाई त अञ्चल अस्पताल नभनेर रिफर अस्पताल त्यसको नाम त्यो लेख्नुपर्ने अवस्था छ। त्यहाँ आउनको निमित्त पनि बाटो चाहिँ चाहियो, सडक चाहियो। त्यसैले हाम्रो दलालीहरूको के माग छ र विशेष गरी तुलसीपुरवासीहरूको यो भेगका जातिहरूको के आकाङ्क्षा छ भने कुनै बेलामा सडक अवरुद्ध भयो भने विकल्प हाम्रो चाहिँ छैन यहाँबाट घोडा जानुपर्ने अथवा यहाँबाट केसिएपछि नेपाल जानुपर्ने हाम्रो विकल्प छैन। त्यसैले हामीले विगत 39 सालदेखि सुरुवात गरेको घोराही हापुर आकाश हुँदा हुँदै खिलकपुर जोडे माथिल्लो रोड त्यो एउटा चाहिँ बाटो अहिले पनि जस्ताको जस्तै छ। हरेक आर्थिक वर्षमा न्यूनतम रकम राज्यले के सुन छुट्याउने गरेका छ। म 56 निर्वाचित भएर मान्य हुँदा पनि मैले टायर मारेका थिए, नारा लगाएका था, त्यस बेला उहाँले वचन दिनुभएको छ म जसले मैले गराउँछु। तर आज 5 महिना भइसकेको छ, अब नेपाली जनताहरूको धैर्यको बाँध टुट्न सक्छ। त्यसको परिणाम के हुन्छ यसै भन्न सकिँदैन। जनता जाग्छ, राजाहरू फालिन्छन्, राजाहरू फालिन्छन्, हरेक बढी बढी तालाहरू फालेको चाहिँ इतिहास चाहिँ छ हामीसित। त्यसैले भोलि त्यसो होला भन्न सकिँदैन। त्यसैले हाम्रो माग चाहिँ छ, दलालीको माग चाहिँ छ कि यो प्रदेशको राजधानी दाङ नै हुनुपर्छ। हामी यो भन्दैनौँ कि हामीलाई तुलसीपुरमै चाहियो, दाङ हुनुपर्छ। हामीले जाने कुरा चाहिँ त्यही। आज यहाँ रहेका अड्डा अदालतहरू, पुलिसका अफिसहरू तिनीहरू चाहिँ यहाँबाट सारेर गइरहेका छन्। अघि पनि कुरा लेखियो खाने पानीको अफिस प्युठान जाँदैछ। प्युठानको हामीलाई आपत्ति छैन, तर त्यसको सुविधा हामीले कसरी पाउँछौँ? त्यसको वाचमा हामीले कसरी पाउँछौँ? त्यसैले म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, अहिले सत्तामा तपाईँहरू हुनुहुन्छ, दुई तिहाई बहुमतका साथ माथि बस्नु भएको छ, तपाईँ यो जिल्लाको यो क्षेत्रको सभामुख हुनुहुन्छ। यो बेलामा निवेदन यो प्रदेशको राजधानी हुन सकेन भने कहिले चाहिँ यो राजधानी होला? विभिन्न कारणहरूले सामरिक महत्त्वको कुराको चाहिँ दाम छैन। उहिलेका राजा राजाहरू बहुला थिएन, पाला चाहिँ थिएन, लेखको टुप्पामा राजधानी बनाउँथे। किन बनाउँथे? सुरक्षाको कारणले टुप्पामा राजधानी बन्थ्यो। त्यस्तै यो दाम भनेको सामरिक दृष्टिकोणले पनि धेरै चाहिँ सुरक्षित ठाउँ चाहिँ भौगोलिक दृष्टिकोणले यहाँको हावापानीको दृष्टिकोणले पनि यो उपलब्ध छ। तर हाम्रो राजधानी मित्र राष्ट्रको चाहिँ बोर्डरसँग 5 किलोमिटरको डिफरेन्स छ, मलाई अचम्म लाग्छ। त्यसैले सभामुख मार्फत म विनम्र अनुरोध चाहन्छु, सरकारसित माग गर्न सक्छु, यहाँ थुप्रै कुराहरू चाहिँ छन्, फेरि फेरि पनि यस्तै अन्तर्क्रियामा कुरा राखौँला।